साथीहरू पुनः नमस्कार हामीले अब अर्को टपिक्स अर्थात् नयाँ टपिक्सको बारेमा आज पुनः छलफल गर्छौँ कुन टपिक्स त भन्दा हामीले त्यही लेखा सँगसँगै जुन लेखा परीक्षण छ के हो त लेखा परीक्षण त्यो लेखा परीक्षणको बारेमा आज हामी छलफल गर्छौँ के हो त अब लेखा परीक्षण ल आज हामीले साथीहरू यो लेखा परीक्षणका विविध विषयवस्तुको बारेमा छलफल गर्ने गर्नेछौँ लेखा परीक्षण हामीले लेखा बुझ्यौँ लेखा बुझिसकेपछि अब हामीले लेखा परीक्षणको बारेमा छलफल गर्छौँ साथी हो यो लेखा परीक्षण पनि जसरी तपाईँले लेखा बुझ्नुभयो त्योभन्दा सजिलो ढङ्गले चाहिँ लेखा परीक्षणलाई बुझाउने प्रयास गर्छौँ आज लेखा परीक्षणको हामीले विभिन्न विषयवस्तुको बारेमा चर्चा गर्नेछौँ लेखा परीक्षणमा के के पर्छौँ त भन्दा सबभन्दा पहिले त लेखा परीक्षणको अर्थ तथा परिभाषा के हो अर्थात् लेखा परीक्षण के हो जान्नु पऱ्यो नि त सबभन्दा पहिले लेखा परीक्षणको अर्थ तथा परिभाषा र त्यसपछि आएर हामीले चाहिँ लेखा परीक्षण भने त सरकारी लेखा परीक्षण के हो अर्थात् व्यवसायिक लेखा परीक्षण के हो त्यो त छुट्टै जान्नु त परेन तर लेखा परीक्षण जानिसकेपछि सरकारको आर्थिक कारोबारको परीक्षण गर्छ भने त्यो सरकारी लेखा परीक्षण भने व्यवसायको आर्थिक कारोबारको परीक्षण गर्छ भने त्यो व्यवसायिक लेखा परीक्षण त्यसै जान्नुहुन्छ त्यसपछि आएर हामीले लेखा परीक्षणका आधारभूत सिद्धान्तहरू के हुन् त यसका बेसिक प्रिन्सिपलहरू के हुन् ती लेखाप्रसाणका लागि चाहिने लेखा लेखाप्रसाणका लागि मान्यता दिएका लेखा लेखाप्रसाणका लागि आत्मसात उदयका चाहिँ लेखा लेखाप्रसणका के त आधारभूत सिद्धान्तहरू अर्थात् यसका जम्सन अर्थात् यसका मान्यताको बारेमा हामी छलफल गर्छौँ त्यसपछि आएर लेखाप्रसणको हामी उद्देश्य के हो हो उदेशे। उदेशे -बार के हो त लेखा परीक्षण किन गरिन्छ त लेखा परीक्षणको उद्देश्य उद्देश्य जान्ने बित्तिकै मैले बारम्बार भनेको गरिरहेको छु एघारवटा प्रश्नको उत्तर जानुपर्छ उद्देश्य जान्यो भने उद्देश्य कार्य महत्त्व भूमिका सबल पक्ष उपाध्ययता सान्दर्भिकता औचित्यता अपरिहारिता आवश्यकता फाइदा यावत कुराको बारेमा आज हामी छलफल गर्छौँ त्यति मात्रै होइन त्यसपछि आएर लेखा परीक्षणका आधारहरू के हुन्छ के का आधारमा गर्छ कुन कानुन कुन नीति कुन विधि कुन विधान कुन संस्थाका आधारमा गर्छ ती आधारका कुरा बारे छलफल गर्छौँ त्यसपछि आएर लेखा परीक्षणका किसिमका बारेमा लेखा परीक्षणका किसिमका बारेमा हामी छलफल गर्छौँ त्यसपछि आएर आन्तरिक लेखा परीक्षण के हो त्यसको उद्देश्य महत्त्व अन्तिम लेखा प्रसन्ड के हो त्यसको उद्देश्य महत्त्व के हो त्यसको बारेमा चाहिँ हामी पुनः छलफल गर्छौँ त्यति मात्र नभएर अहिले आन्तरिक लेखा र अन्तिम लेखा प्रसन्ड बिचका समानताहरू के हुन् त्यो सम्बन्धी छलफल गर्छौँ र आन्तरिक लेखा र अन्तिम लेखा प्रसन्डका भिन्नता के हुन् त्यो सम्बन्धी छलफल गर्छौँ त्यसपछि आएर वित्तीय लेखा परीक्षण के हो कार्यमूलक लेखा परीक्षणहरू के हो र त्यसपछि अन्य लेखा परीक्षणहरू के हुन् ती सम्बन्धी हामी छलफल गर्छौँ त्यसपछि आएर लेखा परीक्षणमा देखा परेका मूलभूत समस्याहरू के कस्ता खालका छन् ती मूलभूत समस्याको बारेमा हामी छलफल गर्छौँ र ती मूलभूत समस्या समाधानका उपायहरू के के हुन सक्छन् त्यो सम्बन्धी हामी छलफल गर्छौँ र त्यसपछि आएर चाहिँ लेखा परीक्षणमा देखा पर्ने बेरुजु के हो त्यो बेरुजुसँग पनि हामी सामान्यत परिचय दिन्छौँ अर्थात् जान्छौँ साथी हो अब हामीले चाहिँ लेखा परीक्षण के भन्ने कुरा बुझौँ अत्यन्त इजी छ साथी हो, हो, हो लेखा प्रेक्षण मान्छेले गाह्रो हो अप्ठ्यारो हो साह्रो हो भनेर लियो भने त्यो गाह्रो हुन्छ अप्ठ्यारो हुन्छ साह्रो हुन्छ इजी हो भनेर लियो भने एकदम इजी हुन्छ तपाईँलाई म एकदम सजिलो सठिक तरिकाले बुझ्नु बनाउँछु रे जसरी लेखा बुझ्नुभयो त्यसरी लेखा परीक्षण भनेको ले के हुन्छ त्यो सबभन्दा पहिले लेखा बुझ्नुपर्छ ले ले लेखा नबुझिकन परीक्षण बुझ्नुहुन्न लेखा भनेको त हामीले बुझ्यौँ नि लेखा भनेको के हो त भन्दा आर्थिक समष्टिगत आर्थिक कारोबारको विवरण राख्ने कामलाई के भनिन्छ अरे लेखा ल हेर्नुहोस् के भने मैले समष्टिगत आर्थिक कारोबारको विवरण राख्ने कामलाई अर्थात् लेखाङ्कन गर्ने कामलाई अर्थात् अभिलेख राख्ने कामलाई के भनिन्छ लेखा भनिन्छ भने त्यही राखेको लेखालाई चेक गर्ने त्यही राखेको लेखालाई जाँच गर्ने त्यही राखेको लेखालाई हेर्ने त्यही राखेको लेखालाई करेक्सन गर्ने काम लाई के भनिन्छ त परीक्षण भनिन्छ त्यो लेखा परीक्षण भने छुट्टै होइन नि राखेकै लेखाको राखेकै हिसाब किताबको राखेकै आर्थिक कारोबारका डकुमेन्टहरूको का के गर्न त चेक गर्ने जाँच गर्ने पडताल गर्ने निरीक्षण गर्ने करेक्सन गर्ने कामलाई के भनिन्छ त लेखा परीक्षण उदाहरणको लागि तपाईँलाई अझै म फरक ढङ्गले सिकाउँछु उदाहरणको लागि तपाईँको घरबाट पैसा आउँछ मानव घरबाट तपाईँले चाहिँ प्रत्येक महिना बुवाले पैसा पठाउनुहुन्छ भने त्यो पैसाको तपाईँले हिसाब किताब त राख्नुपर्छ नि अर्थात् तपाईँले घरबाट बुवाले बिस हजार पैसा पठाउनु भयो भने तपाईँले त्यसको चाहिँ महिनाको बिस हजार आएको पर मन्थ तपाईँको चाहिँ बिस हजार पैसा आएको छ भने तपाईँले त्यसको लागि के गर्नुहुन्छ हिसाब किताब भनेको दस हजार के गर्नुहुन्छ दस हजार रुम अर्थात् कोठा भाडाको तिरेको त्यो लेखाऊ त्यसपछि आएर तपाईँले चाहिँ दुई हजार चामल दुई हजारको के त भन्दा चामल त्यो पनि लेखाऊ त्यसपछि आएर दुई हजार तपाईँले चाहिँ के गर्नुहुन्छ भन्दा कलेज दुई हजारको के त भन्दा दुई हजारको के त भन्दा कलेज त्यो पनि तपाईँको के त भन्दा हिसाब कति भयो बाह्र चौध भयो अझै तपाईँको के बाँकी रह्यो त भन्दा अरू पनि त काम होला नि अनि एक हजार के त भन्दा गाडी भाडा पन्ध्र भयो त्यसपछि अब तपाईँको के त भन्दा एक हजार के भयो त भन्दा एक हजारको फिल्म हेरेको फिल्म हेरेको कति भयो त भन्दा दस एघार बाह्र तेह्र चौध पन्ध्र सोह्र सत्र अर्थात् त्यसपछि एक हजार के हो त भन्दा पकेट खर्च भन्ने एक्स्ट्रा पकेट खर्च हुनसक्छ खाजा साजा अर्थात् दुई हजार के लेख्नुभयो त भन्दा मानव डेटिङ लेख्नुभयो लैले चाहिँ बिस हजारबाट प्राप्त भएको पैसाको पहल तपाईँले दस हजारको रुम दुई हजारको चाहिँ चामल दुई हजारको चाहिँ तपाईँले चाहिँ कलेज एक हजारको चाहिँ तपाईँले चाहिँ गाडी भाडा एक हजारको तपाईँको चाहिँ पकेट खर्च अर्थात् लगायत यसरी चाहिँ तपाईँले बिस हजारको हिसाब किताब निकाल्नुभयो भने यो के हो त भन्दा लेखा हो किनभने समग्र आर्थिक कारोबारको हिसाब किताब राख्नुभयो यो आर्थिक कारोबारको हिसाब किताबलाई के भन्छौँ त हामी लेखा भन्छौँ लेखा भने लेखा परीक्षण भनेको के हो त भन्दा अब बुवाले कहिले काहीँ तपाईँलाई फोन गर्नुहुन्छ बुवाले ओई ल मन त बिस हजार कहाँ कहाँ खर्च गरिस् भनेर चाहिँ सोध्नुभयो अर्थात् आएर हेर्नुभयो भने आएर तपाईँको यो कपी राखेको हिसाब किताब हेर्नुभयो चेक जाँच गर्नुभयो निरीक्षण गर्नुभयो जाँच्नु भयो भने त्यसैलाई के भनिन्छ त लेखा परीक्षण अब लेखा परीक्षण गर्दा सब ठिक हुन्छ भन्ने कुरा छैन ठिक लाग्यो कि भनिन्छ ठिक गरिन्छ रुजु गरिन्छ बेठिक छ भने त्यसलाई इन्टु लगाइन्छ बेरुजु भन्छ अर्थात् अनिमितता गऱ्यो भने चाहिँ अब बुवाले आएर हेर्नु छ दस हजारको रुम भाडा ठिक छ भनेर राइट लाग्ला दुई हजारको ला चामल भन्ने कुरा राइट लाग्ला अर्थात् दुई हजारको कलेज बिफ्ने कुरा राइट लाग्ला अर्थात् त्यसपछि यहाँ एक हजारको तपाईँले चाहिँ मानौ गाडी भाडा त्यो पनि राइट लाग्ला एक हजारको तपाईँले चाहिँ के फिल्म हेरेको हो यो फिल्म किन हेरिस् यस्तो सङ्कटमा किन फिल्म हेरिस् भनेर चाहिँ यहाँ इन्टु लाग्न सक्छ अर्थात् एक हजारको तपाईँले खाजा साजा यो राइट लाग्ला दुई हजारको डेटिङ भन्दा किन डेटिङ गेस मोरा भनेर तपाईँलाई के होला त भन्दा यसका लागि के होला त झन् कारबाही होला हो त्यही भएर के भयो त भन्दा कतिवटा शीर्षक एउटा दुईवटा तिन चार पाँच पाँचवटा शीर्षक के भयो ओके भए रुजु भए दुइटा शीर्षक के भयो त भन्दा ननओके भयो अर्थात् बेरुजु भयो हो तपाईँले राखेको हिसाब किताबको बुवाले आएर चेक गर्नुभयो जाँच्नुभयो करेक्सन गर्नुभयो भने त्यसैलाई नै हामी के भन्छौँ त भन्दा लेखा परीक्षण बुझ्नुभयो आखिर लेखा परीक्षण भने के कहाँ रहेछ भन्दा राखेको लेखा ठिक छ कि छैन भनेर राखेको लेखा वैज्ञानिक छ कि छैन भनेर राखेको लेखा कानुन कानुनसम्म छैन भनेर राखेको लेखा चाहिँ व्यवस्थित ढङ्गले राखा सकि छैन भनेर चाहिँ हेर्ने जाँच्ने निरीक्षण गर्ने करेक्सन गर्ने कामलाई के भनिन्छ त लेखा परीक्षण साथी हो हामीले यो उदाहरणबाट बुझौँ यो त उदाहरण अब बुझ्नुहुन्छ सजिलै बुझ्नुहुन्छ भन्ने आशा लिएको छु अब लेखा परीक्षण भनेको के हो भने साथी हो यसरी बुझ्नुहोस् कि लेखा परीक्षण भनेको त राखेकै लेखाको अडिट गर्ने काम राखेकै लेखाको जाँच गर्ने काम राखेकै लेखाको चेक गर्ने काम रहेछ भने यो लेखा परीक्षणलाई हामी के भन्छौँ भन्दा अडिट भन्छौँ यसलाई के भन्छौँ भन्दा एयुडी अडिट भन्छौँ यो अडिट भन्ने शब्द चाहिँ कहाँबाट आएको भने साथी हो खास चाहिँ ल्याटिन भाषाको अडेरेबाट कहाँबाट त भन्दा यो अडिट भन्ने शब्द चाहिँ ल्याटिन भाषाको एयुडियुआरइ अडेरे भन्ने शब्दबाट आएको अडिट भन्ने शब्द चाहिँ ल्याटिन भाषाको के त अडिरे भन्ने शब्दबाट आएको यो अडिरेको ठेट मिनिङ के हो त भन्दा टु हियर टु हियर अर्थात् सुन्नु भन्ने हुन्छ के हुन्छ त भन्दा सुन्नु सुन्नु भनेको के हो त भन्दा पहिले पहिले राजा महाराजाहरूले आफ्नो आर्थिक कारोबारको हिसाब राख्ने छुट्टै मान्छे राखेको हुन्थ्यो र रा त्यो आर्थिक कारोबारको हिसाब किताब राख्ने मान्छेलाई लक्का कहाँ के के गरिस् भन् भनेर चाहिँ राजा महाराजाले सोध्थे र अनि त्यो आर्थिक कारोबार राख्ने मान्छेलाई कुटुङटुङ भन्थ्यो र भनेर चाहिँ राजा महाराजाहरूले सुनेर चाहिँ ए ल ठिक छ ठिक छ ठिक छ भनेर चाहिँ त्यसरी आफ्नो आर्थिक कारोबारको बारेमा जान्ने प्रयास गर्थे बुझ्ने प्रयास गर्थे हो त्यही भएर चाहिँ टु हियरबाट आएको टु हियर भनेको सुन्नुबाट अब नट अहिले चाहिँ टु हियर अब अहिले चाहिँ टु हियर मात्र होइन लेखा परीक्षण भनेको अहिले टु हियर पनि हो टु सी पनि हो टु लुक राइट पनि हो टु रिड पनि हो टु करेक्सन पनि हो त्यसैले अब त्यति मात्र होइन भनेको तर सुरुवात त लेख्न सक्नुहुन्छ नि भनेको अडिक भन्ने शब्द ल्याटिन भाषाको अडिरी भन्ने शब्दबाट आएको जसको ठिक मिनिङ टु हियर अर्थात् सुन्नु भन्ने बुझिन्छ अर्थात् अर्को कुरा के हो त भन्दा अब लेखा परीक्षण भने अझै जान्नु पऱ्यो एक नम्बर एक लाइन लेखा भनेर जान्नु पर्यो समष्टिगत आर्थिक कारोबारको हिसाब किताब राख्ने कामलाई लेखा भनिन्छ भने उक्त राखेको लेखाको समष्टिगत चेक जाँच तथा जाँच पड़ताल तथा निरीक्षण गर्ने कार्यलाई के भनिन्छ त लेखा परीक्षणका नामले चिनिन्छ के भने मैले समष्टिगत आर्थिक कारोबारको प्रभावकारी ढङ्गले गरिने लेखाङ्कनलाई नै लेखा भनिन्छ भने अर्थात् प्रभावकारी बनी। ढङ्गले राखिने अभिलेखलाई नै लेखा भनिन्छ भने अर्थात् प्रभावकारी ढङ्गले राखेको रिपोर्ट टिपोर्टलाई लेखा भनिन्छ बनीं भने उक्त राखेको लेखालाई प्रभावकारी ढङ्गले वैज्ञानिक ढङ्गले व्यवस्थित ढङ्गले कानुनसम्म ढङ्गले चाहिँ हेर्ने काम निरीक्षण गर्ने काम जाँच्ने कामलाई नै के भनिन्छ त लेखा परीक्षणका नामले चिनिन्छ अर्थात् आन्तरिक तथा बाह्य क्षेत्रबाट राखेको आर्थिक कारोबारमा प्रभावकारी ढङ्गले नियन्त्रण गर्न गराउनका लागि अवलम्बन गर्ने विधि नै के हो त भन्दा लेखा परीक्षण हो अर्थात् आर्थिक अनुशासन तथा सुशासन कायम गर्न गराउनका लागि अवलम्बन गरिएको विधि पद्धति के हो त भन्दा लेखा परीक्षण हो अर्थात् नियमितता मिधमेता प्रभावकर्ता कार्यदक्षता औचित्यता हासिल गरेको छ कि छैन भनेर राखेका हिसाब किताबहरूमा राखेका लेखाका कारोबारहरूमा राखेका लेखाका सम्पूर्ण विवरणहरूलाई हेर्ने काम जाँच्ने काम निरीक्षण गर्ने काम करेक्सन गर्ने कामलाई के भनिन्छ त लेखा परीक्षणका नामले चिनिन्छ लेखा परीक्षणका निश्चित सर्वमान्य सिद्धान्तहरू रहेका छन् तिनै सर्वमान्य सिद्धान्तमा आधारित भएर आर्थिक कारोबारका समष्टिगत क्रियाकलाप हेर्ने कामलाई के भनिन्छ त लेखा परीक्षण भनिन्छ अर्थात् अझै जान्यो भने विशेष गरी लेखा परीक्षणलाई हामी दुई प्रकारमा बाँड्न सक्छौँ एउटा के हो भने साथी हो आन्तरिक लेखा परीक्षण भने अर्को के हो त भन्दा बाह्य लेखा परीक्षण हो ल हेर्नुहोस् परिचय दिने दौरानमा यो पनि आयो परिचय दिने दौरानमा के हो भन्दा हामीले यहाँसम्म अझै बढाउने भने आन्तरिक लेखा परीक्षण भनेको पछि पनि हामी सलफल गर्छौँ तर परिचयमै आन्तरिक लेखा परीक्षण भनेको सङ्गठनभित्रको आर्थिक कारोबारको सङ्गठनभित्रको युनिट तथा एकाइले गरिने चेक जाँचलाई आन्तरिक लेखा परीक्षण भनिन्छ भने सङ्गठनभित्रको आर्थिक कारोबारको सङ्गठनभन्दा बाहिरको युनिट तथा एकाइले गर्ने लेखा परीक्षणलाई के भनिन्छ त बाह्य लेखा परीक्षणका नामले चिनिन्छ अर्थात् अझै जान्यो भने नेपालमा लेखा परीक्षण गर्न गराउनका लागि आन्तरिक लेखा परीक्षण गर्न गराउनका लागि के छ त प्रत्येक जिल्लामा कोष तथा लेखा

के भन्नु त हामीले लेखा परीक्षण भन्या के रहेछ भन्दा राखेको लेखाको राखेको हिसाब किताबको के गर्नु त चेक जाँच गर्ने जाँच पडताल गर्ने तथा निरीक्षण गर्ने कार्यलाई ले लेखा परीक्षण अर्थात् राखेको आर्थिक कारोबारलाई हेर्ने कामलाई के भनिन्छ त लेखा परीक्षण अर्थात् लेखा परीक्षण भन्ने शब्द ल्याटिन भाषाको अडेरी भन्ने शब्दबाट आएको रहेछ त्यो अडेरीको ठिक मिनिङ टु हियर अर्थात् सुन्नु भन्ने हो भने अहिले आएर नट वानले टु हियर अहिले आएर टु सी टु रिड टु राइट टु करेक्सन नै के हो त भन्दा लेखा परीक्षण अर्थात् लेखा परीक्षण भनेको आर्थिक अनुशासन तथा सुशासन कायम गर्ने गराउने प्रमुख औजार

लेखा परीक्षण हुन्छ र नेपालको कन्ट्याक्समा हेर्ने हो भने आन्तरिक लेखा परीक्षण गर्नका लागि प्रत्येक जिल्लामा कोष तथा लेखा जारी रहेको छ त्यसले चाहिँ मातत्का सङ्घीय निकायका चाहिँ समग्र निकायको चाहिँ अडिट गर्छ र स्थानीय निकायको दौरानमा आन्तरिक लेखा परीक्षण गर्नका लागि आन्तरिक लेखा परीक्षण शाखाको व्यवस्था गरिरहेको छ कर्मचारीको व्यवस्था गरिरहेको छ भने अन्तिम लेखा परीक्षण गर्न नेपाल सरकार तथा नेपाल सरकारका अधीनस्थ युनिट तथा इकाइ तथा नेपाल सरकारको फिफ्टी पर्सेन्ट वा सबभन्दा बढी लगानी जारी जथा भएका सम्पत्तिका भएका सम्पूर्ण संस्थानहरू सम्पूर्ण युनिटहरू सम्पूर्ण इकायहरूको अन्तिम लेखा परीक्षण गर्नका लागि नेपाल सरकारको संवैधानिक अङ्ग तथा निकाय महालेखा परीक्षकको कार्यालको व्यवस्था गरेको छ जसले नै के गर्छ त भन्दा अन्तिम लेखा परीक्षण गर्छ अन्तिम लेखा परीक्षण किन त भन्दा आर्थिक वर्ष समाप्त भइसकेपछि आन्तरिक लेखा प्रे भइसकेपछि मात्र गर्ने गर्दछ साथी हो हामीले लेखा परीक्षण के भन्दा कुन् भन्नुपर्ने छ त छैन नि अब सरकारी लेखाप्रेषण र बाहिर व्यवसायिक लेखा परीक्षण भन्ने कुरा आवश्यक छैन जान्नु पर्दैन तर आयो भने सरकारको समष्टिगत आर्थिक कारोबारको लेखा परीक्षण गर्ने सरकारी लेखा परीक्षण र व्यवसायको समष्टिगत आर्थिक कारोबारको लेखा परीक्षण गर्ने व्यवसायिक लेखा परीक्षण व्यवसायको आर्थिक हिसाब किताबहरू चेक जाँच गर्ने व्यवसायिक लेखा परीक्षण भने सरकारको आर्थिक कारोबारको चेक जाँच गर्ने के हो त भन्दा सरकारी लेखा परीक्षण यसरी चाहिँ हामी जान्न सक्छौँ साथी हामीले के बुझ्यौँ त भन्दा हामीले लेखा परीक्षण के भन्ने कुरा ष्ट ढङ्गले बुझ्यौँ साथी हो अब लेखा परीक्षण बुझिसकेपछि अब हामीले जान्नुपर्ने के हो भने साथी हो लेखा परीक्षणको सिद्धान्त के हुन्छ लेखा परीक्षणका सिद्धान्त यो सिद्धान्त भन्दा तपाईँलाई मैले बारम्बार भन्ने गरेको छु सिद्धान्त भनेको के हो भने कुनै पनि चिजका सिद्धान्त भनेको त्यो चिजलाई सिद्धास्त गर्ने त्यो चिजलाई पूर्ण बनाउने त्यो चिजलाई सबल बनाउनका लागि मान्दै आएका स्वीकार्दै आएका जे जे मान्यताहरू छन् जे जे विचारहरू छन् त्यसैलाई